नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। नक्कली शरणार्थी प्रकरणमा मुछिएकालाई तत्काल पक्राउ गर्न सांसदहरूको माग। भ्रष्टाचारी विरुद्ध फाइल होइन फायर खोल्न सरकारलाई कांग्रेस महामन्त्री शर्माको सुझाव। कांग्रेस सभापति देउवामाथि महामन्त्री द्वयको दबाव। पार्टी एकलौटी ढङ्गले सञ्चालन गरेको आरोप। डाक्टर कोइरालाका गतिविधिमाथि समेत आशंका। राष्ट्र बैंकले चाँडै मौद्रिक नीति खुकुलो बनाउने अर्थमन्त्री महतको भनाई। ब्याज दर घटेसँगै ऋण लिनेहरूको लागत कम हुने र व्यापार व्यवसाय फस्टाउने दावी। इजरायली सेनाले प्यालेस्टाइनको गाजामा हवाई आक्रमण गर्दा 10 जनाको मृत्यु। आक्रमणमा कैयौं मानिस घाइते। र शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटाले 7 दोबाटोलाई 2-0 गोल अन्तरले हरायो। 3 स्टार र एनआरटी बीचको खेल गोल रहित बराबरीमा। ग्लोबल न्यूज अब विस्तारमा। प्रतिनिधि सभाका सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका संलग्न सबैलाई कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले पक्राउ पूर्जी जारी गरिएका सो प्रकरणमा आशंका गरिएकाहरूमाथि छिटोभन्दा छिटो छानबिन गरी कारबाहीको प्रक्रियामा ल्याउन सरकारलाई सचेत गराएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले सो प्रकरणमा संलग्न सांसदहरू सदनमा बोलिरहेको उल्लेख गर्दै उनीहरूलाई किन पक्राउ नगरिएको भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। विभिन्न समाचारहरूमा कि केही व्यक्तिहरू पक्राउ परेका छन्, केही व्यक्तिलाई र सांसदलाई वारेन्ट गरिएको छ, उहाँ भागिराख्नु भएको छ। केही सांसद जो नोटिसमा हुनुहुन्छ, समाचारमा आइराखेको छ, उहाँ सदनमै हुनुहुन्छ, सदनमा बोलिराख्नु भएको छ। यो के भएको हो? म यो सदन मार्फत, सभामुख मार्फत सरकारलाई यो विषयमा जाँचबुझ के भइरहेको छ, छानबिन के भइरहेको छ, यसमा संलग्न को हुन्, यो सरकारले के गरिरहेको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद तेजुलाल चौधरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न गिरोहलाई बचाउनका लागि चलखेल भइरहेको उल्लेख गर्दै उनीहरूमाथि पनि कडा कारबाही गर्न सरकारसँग माग गर्नुभयो। उहाँले यो प्रकरणको निष्पक्ष छानबिन गरी सबै दोषीलाई कारबाहीको दायरामा ल्याउन पनि सरकारलाई दबाब दिनुभयो। सामाजिक सञ्जालहरूमा व्यापक रूपमा सदनदेखि सडकसम्म व्यापक रूपमा शरणार्थी अमेरिका पठाउने विषयमा अगाडि बढिरहेको छ। म के आग्रह गर्न चाहन्छु, यो ठगी प्रकरणलाई, यो गिरोहलाई जुन किसिमको अहिले चलखेल चलिरहेको छ त्यसलाई पनि कडाभन्दा कडा कारबाही गर्न म जोरदार माग गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सो प्रकरणमा देशका ठूलठूला निकाय र राजनेताहरू नै संलग्न रहेको आरोप लगाउँदै आक्रोश व्यक्त गर्नुभयो। उहाँले सबै सांसदहरूको सम्पत्ति संसद सचिवालयको वेबसाइटमा तत्काल सार्वजनिक गरी उनीहरूको सम्पत्तिको स्रोत खोज्न पनि सभामुखलाई निर्देशन दिन माग गर्नुभयो। चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारबाही हुनुपर्छ। सम्पत्ति सार्वजनिक गर्ने कुरा पनि उठ्यो। हामी सम्पूर्णले यो सदनलाई सम्पत्ति विवरण बुझाइसकेका छौँ। आजै तत्कालै वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरियोस् र कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस्। धन्यवाद। सांसद कार्कीले संसद भ्रष्टाचारीहरूलाई जोगाउने प्रहसन स्थल जस्तो भएको भन्दै आपत्ति समेत जनाउनु भयो। यता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारीलाई कडा कारबाहीको नीति राज्यले लिनुपर्ने बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै सांसद रहनुभएका महामन्त्री शर्माले भ्रष्टाचार विरुद्ध कडाईपूर्वक नीति लिनुपर्ने बताउनु भएको हो। भ्रष्टाचारी विरुद्ध शून्य सहनशीलता लिने सरकारको नीति रहेको कुरालाई कार्यान्वयनमा लिन फाइल होइन फायर खोल्नुपर्ने शर्माको भनाइ छ। बिल र आग्रह गर्न चाहन्छु, कुनै इफ, कुनै बट, कुनै किन्तु, कुनै परन्तु नगरिकन भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ। यो राख्ने कुरासँग सहमति हुन सक्दैन। यो बेलामा यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु।
महामन्त्री शर्माले सरकारले भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन ऐन र सरकारले ल्याएका नीतिमा विरोधाभास रहेको बताउनुभयो। भ्रष्टाचारको छानबिनका लागि राज्यले कुनै पनि हदम्याद राख्न नहुने शर्माको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेनाले वैशाख 24 गतेको सभाको बैठकमा सत्ता पक्षका सदस्य रमेश जङ रायमाझीले प्रयोग गर्नुभएको शब्द रेकर्डबाट हटाउन संसद सचिवालयलाई निर्देशन दिनुभएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष तिमल सेनाले सत्ता पक्षका सांसद रमेश जङ रायमाझीले प्रयोग गर्नुभएको उहाँको झट्केलो छोरो हो टोपबहादुर रायमाझी भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन दिनुभएको हो। वैशाख 25 गतेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले रमेश जङ रायमाझीको शब्दप्रति नियमापत्ति जनाउनु भएको हो। बैठकमा अध्यक्ष तिमल सेनाले सदस्य रायमाझीले प्रयोग गर्नुभएको राष्ट्रिय सभा नियमावली 2075 को नियम 21 को घको व्यवस्थासँग मेल नखाने भएकोले 2080 वैशाख 24 गतेको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देशन दिनुभयो। माननीय रमेश जङ रायमाझीबाट प्रयोग भएको असंसदीय शब्द रेकर्डबाट हटाइयोस् भनी माग गर्नुभएकोले उहाँले बोल्दा प्रयोग गर्नुभएको उहाँको झट्केलो छोरो हो टोपबहादुर रायमाझी भन्ने वाक्यांश राष्ट्रिय सभा नियमावली 2075 को नियम 21 को घको व्यवस्थासँग मेल खाने नदेखिएकोले मिति 2080 वैशाख 24 गतेको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देशन गर्दछु। तर राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी प्रति भनेका शब्दहरू देशको माननीय हराएका कारण खोजी गरेको रूपमा लिन आग्रह गर्नुभयो। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा समय माग गरी बोल्दै उहाँले यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले आफूले वैशाख 24 गतिको बैठकमा बोल्ने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको झट्केलो छोराको रूपमा भने पनि आफ्नै छोरो हो भनिदिएको भए झनै राम्रो हुने रहेछ भन्दै व्यङ्ग्य गर्नुभयो। र सरकारले चाहिँ माननीयलाई खोजिरहेको अनि फेरि बन्धु भएको कारणले पनि अलिक बढी धेरै चासो राखेको मैले र बन्धु हराएको विषयमा अलिक बढी चासो राख्नु मेरो स्वाभाविक पनि हो जस्तो लाग्छ। त्यस विषयमा मैले यो आफ्नै सन्तान बनाउनु उहाँले हिजो साथीहरू मान्ने साथीहरूले अब्जेक्सन जनाउनु भयो। मैले उहाँहरूको आफ्नै सन्तान हो झट्केलो होइन भनेकोमा झन् खुसी नै व्यक्त गर्छु। राष्ट्रिय सभा सदस्य रायमाझीले सांसद रायमाझीलाई प्रतिपक्षले आफ्नै छोरो बनाएको बताउनु भयो। यता राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले बजेटमा प्रादेशिक सन्तुलन कायम गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा सरकारबाट प्रस्तुत आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा छलफल गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अपवाद अनिवार्य दायित्व विषय बाहेक प्रदेश र स्थानीय तहमा जाने सशर्त अनुदानको रकम वित्तीय सम्मानीकरण अनुदानमा थप गर्न आग्रह गर्नुभएको छ। उहाँले नेपालको बजेट वितरणको सबैभन्दा ठूलो समस्या भनेको प्रधानमन्त्री, मन्त्री र केही ठूला नेताहरूको निर्वाचन क्षेत्रमा केन्द्रित गराउने परम्परा रहेको भन्दै त्यसलाई तोड्न आवश्यक रहेको बताउनु भयो। झार टार्नुभन्दा पनि उचित सम्मान र पुरस्कृत गरोस्। राष्ट्रिय स्तरमा योगदान पुर्याएको नाममा जो जस्ता पनि पुरस्कृत गर्ने र सम्मान गर्ने चलन छ भने व्यापक गुनासो छ। यदि त्यस्तै हो भने त्यो खारेज गरियोस्, हटाइयोस्। त्यो पुरस्कार र सम्मानको वास्तविक हकदार बनेका क्रिकेटका ती खेलाडीहरू हुन्। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणमा विशेष ध्यान दियोस्। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले भ्रष्टाचार नेता, ठेकेदार र कर्मचारीहरूको मिलेमतोमा हुने गरेको बताउनु भयो। उहाँले भ्रष्टाचार न्यूनीकरण गर्न सरकारका प्रतिबद्धताहरू पनि माग गर्नुभयो। उहाँले कर्मचारीले साइनिङ मनीको रूपमा 3% सम्म लिने गरेको उल्लेख गर्दै त्यस्ता कामहरू रोक्नका लागि सरकारले कस्ता कदम चालिरहेको छ भन्दै प्रश्न समेत गर्नुभयो। सुरुमा साइन गर्दाखेरि यही सदनमा मैले उठाएको थिएँ, साइनिङ मनी लिने 2% 3% कति हुन्छ त्यो गोजीमा हालिहाल्ने, अनि ठेकेदारले के गर्ने मोबिलाइजेसनको रकम लिने र त्यो मोबिलाइजेसनको रकम चाहिँ भिटा प्लानिङमा लगाउने अथवा अरू नै काममा लगाउने। यो भइसकेपछि अब 30% अब त्यस पछाडि के हुन्छ त भन्दाखेरि त्यो आयोजना त लथालिङ्ग हुन्छ, त्यो आयोजना त अगाडि बढ्दैन। यस्तै क्रमले वर्षौंदेखि यो क्रम अगाडि बढिरहेको छ।
राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई जघन्य र मानव तस्करी अपराधका रूपमा गम्भीर ढङ्गले छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले जनता वास्तविकता र सत्य तथ्य बुझ्न चाहिरहेको उल्लेख गर्दै अपराधलाई संरक्षण गर्न नहुने बताउनुभयो। शरणार्थी प्रकरणलाई जघन्य र मानव तस्करी अपराधका रूपमा गम्भीर ढङ्गले छानबिन गरिनुपर्दछ। जनताले यसको वास्तविकता र सत्य तथ्य बुझ्न चाहिरहेका छन्। संगठित अपराधलाई संरक्षण गर्नु हुँदैन। यो मुद्दाले अन्तर्राष्ट्रिय रूपमै नेपालको छवि नराम्रो बनाएको छ। निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन, दोषीलाई कानुनी कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। यता राष्ट्रिय सभा सदस्य दीपा गुरुङले क्यान्टोनमेन्ट काण्डबारे छानबिन गर्न माग गर्नुभयो। उहाँले लामो समयबाट भ्रष्टाचारको काण्डै काण्ड देशमा छाएको उल्लेख गर्नुभयो। उहाँले क्यान्टोनमेन्टको काण्डलाई न्यायसङ्गत रूपमा छानबिन गर्न आग्रह गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले हालसम्मका सबै प्रधानमन्त्री, मन्त्री र सांसद कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न माग गर्नुभयो। उहाँले भ्रष्टाचार विरुद्ध कडा एक्सन सुरु गर्न पनि आग्रह गर्नुभयो। संसद बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजू र स्वतन्त्र पार्टीकी सांसद तोसीमा बीच आरोप प्रत्यारोप चलेको छ। सांसद डाक्टर आरजू राणा देउवाको भनाई जवाब फर्काउँदै सांसद डाक्टर तोसीमा कार्कीले भ्रष्टाचारीको लिङ्ग नहुने जवाब फर्काएकी छिन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरू डाक्टर आरजू राणा देउवा र डाक्टर तोसीमा कार्की बीच जुहारी चलेको छ। नेपाली कांग्रेसकी सांसद डाक्टर राणाले महिलाले आफ्नै बलबुतामा गरी खाएको देखि नसहने भनेर संसदमा बोलेपछि यसको जवाब राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर कार्कीले फर्काएकी हुन्। संसदको मंगलबार बसेको बैठकमा सांसद कार्कीले भ्रष्टाचारको पनि लिङ्ग हुन्छ भनेर कडा प्रश्न गरेकी छिन्। यो सदन देश निर्माणको छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठूला ठूला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पूर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने, काण्डै काण्ड गरिरहने अनि यो देश डुबाइरहने, अन्तर्राष्ट्रिय जगतमा समेत राष्ट्रलाई नै, राज्यलाई नै दलाल स्थापित गर्ने अनि के मुखले अनुदान माग्न जाने? एक महिला माननीय संसदज्यूले भन्नुभयो टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसात्मक भयो। मलाई उत्तर दिनु पर्यो, भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारबाही हुनुपर्छ। नक्कली भुटानी शरणार्थी बनाएर नेपालबाट अमेरिका पठाएर ठूलो भ्रष्टाचार र अपराध दुवै गरेको भनेर सदनमा अहिले निकै चर्को बहस भइरहेको छ। नेपाल प्रहरीले सुरुमा ठगीको मुद्दा भनेर दर्ता गरे पनि पछि यसलाई संगठित अपराध मानिएको छ। नक्कली शरणार्थी प्रकरण चर्किएकै बेला यसमा नेता र तिनका पत्नी पनि संलग्न भएको अनेक टेप सार्वजनिक हुन थालेका छन्। सदनमै कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजू नयाँ पम्फादेवी भन्दै सांसद डाक्टर अमरेश कुमार सिंहले अकुत सम्पत्ति आर्जन गरेको आरोप लगाएका छन्। यति मात्र होइन, नक्कली शरणार्थी प्रकरणमा आरजू पनि संलग्न भएको भन्दै अडियो पनि सार्वजनिक भएको छ। यही विषयमा विवाद हुँदा डाक्टर आरजूले आफू संलग्न नभएको भन्दै एउटा महिलाले आफ्नो बलबुतामा गरी खाएको देखि नसहेको भनेकी थिइन्। एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ। एउटा टर्म छ मिसोजिनी, भनेको पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने। त्योभन्दा अलिकति आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने, यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ। र म यो भन्न चाहन्छु, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा छ, तर त्यसको विरोधमा हो हामीले यो संविधान लेखेको। र म यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिनँ। देउवा पत्नी आरजू अनेक प्रकरणमा बारम्बार मुछिएको समाचार सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएका छन्, तर तिनलाई आधिकारिक रूपमा कतैबाट पुष्टि भने गरिएको छैन। यही सन्दर्भमा भएको बहसमा स्वतन्त्र पार्टीकी सांसद डाक्टर कार्कीले भने भ्रष्टाचारको कुनै जात र लिङ्ग हुँदैन भनेर जवाब फर्काएकी हुन्। एक महिला माननीय संसदज्यूले भन्नुभयो
टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसात्मक भयो, मलाई उत्तर दिनु पर्यो। भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारबाही हुनुपर्छ। नक्कली शरणार्थी काण्डमा मुछिएका बालवाला गृह सचिव टेकनारायण पाण्डे सहित 10 जना पक्राउ परिसकेका छन्। यस्तै एमाले सचिव टोपबहादुर रायमाझीदेखि पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका पुत्र प्रतीक थापालाई समेत पक्राउ पूर्जी जारी गरिएको छ, तर उनीहरू अहिले फरार छन्। यही प्रकरणमा संलग्न भएको भन्दै विभिन्न उच्च पदस्थ व्यक्तिहरूको समेत नाम सार्वजनिक हुन थालेपछि राजनीतिक माहौल निकै गर्मिलो बनेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणले सत्ता पक्ष र प्रतिपक्ष दलका नेताहरूबीच आरोप प्रत्यारोप नै चलेका बेला शीर्ष नेताहरूबीच लामो वार्ता भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रमुख दलका शीर्ष नेताहरूको झण्डै 2 घण्टा बसेको गोप्य बैठकमा संसदीय समितिका विषयमा छलफल भएको बताइएको छ। तर सार्वजनिक कार्यक्रममै एकले अर्कोमाथि नक्कली शरणार्थी प्रकरणबारे तीतो पोखिरो आएका नेताहरूबीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने योजना भत्ताभुङ्ग भएपछि राजनीतिक दलका नेताहरू नै त्यसमा संलग्न भएका प्रमाण बाहिरिरहेका छन्। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी त्यही प्रकरणका कारण अहिले पनि फरार छन्। अन्य नेताहरूको साँठगाँठ पनि बाहिरिरहेको छ। यो प्रकरण बाहिरिएपछि खास गरी एमाले अध्यक्ष केपी शर्मा ओली निकै आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। यही विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक एमाले अध्यक्ष ओलीले भेटिसकेका छन्। ओलीको एउटै भनाइ छ, कसैलाई लखेटी लखेटी पक्राउ गर्न खोज्ने त कसैलाई उन्मुक्ति दिने काम सरकारबाट भइरहेको छ। भ्रष्टहरू नछुटुन् त्यसको अर्थ छ, भ्रष्टहरू नछुटुन् भनेर मैले भन्नुको अर्थ छ। प्रधानमन्त्रीलाई मैले त्यसो भन्नुको अर्थ छ किनभने प्रधानमन्त्री भ्रष्टहरूलाई जोगाउने र अनावश्यक ढङ्गले मान्छेहरूलाई पोल्न लगाउने र मुद्दामा फसाउने खालका प्रयासमा हुनुहुन्छ। त्यसकारण मैले समयमा प्रधानमन्त्रीलाई भनेको छु, निर्दोषलाई फसाउने कोसिस नहोस्, कोही पनि भ्रष्टाचारी नछुटोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा कङ्ग्रेसका नेताहरूको नाम पनि जोडिएको छ। सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा विभिन्न अडियो सार्वजनिक हुँदा समेत सरकारले व्यवस्था गरेको आरोप एमालेले लगाइरहेको छ। सत्ता पक्ष र प्रतिपक्ष दलका नेताहरूबीच नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर जुहारी चलिरहेको छ। यही जुहारी र आरोप प्रत्यारोप चलिरहेका बेला शीर्ष दलका नेताहरूले 2 घण्टा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल गरेका छन्। प्रधानमन्त्री प्रचण्ड, कङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष ओली बीचको 2 घण्टाको छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। 3 दलका नेताहरूको यो छलफल लामो समयपछि भएको हो। छलफलको विषय संसदीय समितिमा सदस्य भागबण्डा गर्ने बताइयो, तर 3 नेताको छलफल एउटा मात्रै विषयमा हुने कुरै भएन। राजनीतिमा तरङ्ग ल्याएको र चर्चामा रहेको नक्कली शरणार्थी प्रकरणबारे पनि प्रचण्ड, देउबा र ओलीबीच पक्कै छलफल भयो। केही दिन अघि प्रधानमन्त्री प्रचण्डले यो ट्रेलर मात्रै भएको र फिल्म देखाउन बाँकी रहेको बताएका थिए। सोही विषयलाई नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मंगलबार 3 नेता बीचको छलफल फिल्म देखाउनका लागि हो भन्दै संसदमै कटाक्ष गरे। नेपालीलाई भुटानी शरणार्थी बनाई मानव बेचबिखन गर्ने र अरबौं ठगी गर्नेहरू को हुन् र प्रधानमन्त्रीजीले फिल्म देखाउने भन्नुभएको थियो। अहिले दाहालजी, देउबाजी, ओलीजीको मिटिङ भइरहेको त्यो फिल्म देखाउनकै लागि हो कि एउटा स्पष्ट हुनुपर्ने। 2 घण्टाको वार्ताले 3 दलका नेताहरूबीच कुन कुन विषयमा छलफल भयो भन्ने त खुलाइएको छैन, तर नक्कली भुटानी शरणार्थी प्रकरणलाई शीर्ष नेता नै जोडिने देखिएपछि सामसुम त पार्न लागिएन भन्ने प्रश्न पनि उब्जाइदिएको छ। हुन त संसदीय समितिदेखि सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकमा पनि दलहरूबीच सहमति जुट्न सकेको छैन। टीआरसी विधेयक छिटो अघि बढाउने तयारीमा रहेका प्रधानमन्त्री प्रचण्डको योजनामा एमालेले ब्रेक लगाइदिएको थियो। त्यस्तै संवैधानिक परिषद सम्बन्धी विधेयक, नागरिकता विधेयक लगायतका विषय पनि दलहरूबीच टुङ्गिन बाँकी छन्।
नेपाली कांग्रेसमा सभापति शेरबहादुर देउवामाथि दबाव बढाउन महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा लागि परेका छन्। पार्टीमा एकलौटी ढंगले अघि बढेको भन्दै महामन्त्रीद्वय सभापति देउवाका विरुद्धमा एक ठाउँमा उभिएका हुन्। पदाधिकारी बैठकमै चरको आलोचना गरेका युवा पुस्ताका नेताहरूले पछिल्लो समय आफ्नै समूहका नेता डाक्टर शेखर कोइरालाका गतिविधिमाथि नै आशंका गर्न थालेका छन्। कांग्रेस महामन्त्री गगन थापाले अब त अति भो भनेर सामाजिक सञ्जालमा आक्रोश पोखेपछि उनको यो प्रहार कसप्रति हो भनेर प्रश्न उब्जिएको छ। कांग्रेस पार्टी र गगन थापाको स्वभावलाई राम्ररी बुझेका विद्वानहरूले कांग्रेस महामन्त्री थापाले सभापति शेरबहादुर देउवाप्रति लक्षित गरेर यो प्रहार गरेको लग काटेका छन्। गत वैशाख 10 गते भएको उपचुनावको हार, कांग्रेस केन्द्रीय समितिमा डाक्टर मिनेन्द्र रिजाललाई गरिएको नियुक्ति र मन्त्री परिषद सदस्य चयनमा गरिएको निर्णयबाट महामन्त्री थापा सभापति देउवासँग क्रुद्ध भएको कांग्रेस जनको विश्वास छ। तर गगनको आक्रोशको तारो सभापति शेरबहादुर देउवा मात्र भने होइनन्। उनले आफ्नै समूहका नेता डाक्टर शेखर कोइरालालाई पनि प्रहार गरेका छन्। उनको यो कदमलाई अर्का महामन्त्री विश्वप्रकाश शर्मा र प्रदीप पौडेल लगायतका नेताहरूले साथ दिइरहेका छन्। गगनले भने एक साथ एक तीरले दुई शिकार गरिरहेका छन्। उनी सभापति देउवाले पार्टी नेतृत्व त्याग्नुपर्ने वा उनले युवालाई मन्त्री परिषदमा नेतृत्व गरेर पठाउनु पर्ने अडानमा छन्। तर समूह नेता डाक्टर शेखरले सभापति देउवासँग कानेखुसी गरेको पनि उनलाई मन परेको छैन। किनभने थापा 15औं महाधिवेशनमा डाक्टर शेखर आफ्नो अवरोध नबनुन् भन्ने चाहन्छन्। यसो भए महामन्त्री थापाको खास योजना के हो त? पार्टी सभापति शेरबहादुर देउवालाई दबाव बढाउनको लागि र उहाँहरूलाई आशाको रूपमा विश्वास रूपमा हेरिरहेका पार्टीका कार्यकर्ता र आम जनतालाई हामी तिमीहरूको कुरामा, हामी तपाईँको कुरामा सिरियस छौँ, हामी चाँडै पार्टीको दबाव बढाएर त्यो दबावमा तपाईँहरूको साथ चाहिन्छ भनेर आह्वान गरेको। एउटा दुईटा व्यक्ति मन्त्री बनिनु मन त्यसलाई त्यति धेरै हामीले मन्त्राको रूपमा लिनु हुँदैन। तर जुन शैलीबाट शेरबहादुर देउवाले शशाङ्क कोइराला रामचन्द्र पौडेल बीचबाट खेलेर 13औं महाधिवेशनको 5 वर्ष सघाइदिनु भएको थियो, अहिले शेरबहादुर देउवाले त्यही गरेर शेखर र गगन बीच खेल्ने कोसिस गर्नुभएको छ। र यसमा शेखर कोइरालाले कतै शेरबहादुरको साउथी सुनेको हो कि जस्तो देखिएको छ। त्यसले शेखर कोइरालालाई कोही पुर्याउँदैन, उहाँलाई शशाङ्क कोइरालाकै दुरावस्थामा उहाँकै नियतिमा पुर्याउँछ। कांग्रेसभित्र युवा नेताहरू सभापति देउवा मात्रै होइन, आफ्नै समूहका नेता डाक्टर शेखर कोइरालाप्रति पनि असन्तुष्ट छन्। कोइरालाले देउवासँग मन्त्री परिषदमा भने जति भाग पाउँदा महामन्त्री द्वय थापा र शर्माले भने आफूले चाहेका नेताहरूलाई मन्त्री नै बनाउन सकेनन्। उनीहरूलाई समूह नेता डाक्टर कोइराला सभापति देउवासँग मिलेको जस्तो लागिरहेको छ। कांग्रेसमा समानान्तर समिति नै बनाएर अगाडि बढ्ने कि केन्द्रीय समितिको बैठक बहिष्कार गर्ने वा अन्य दबावमूलक काम गर्ने भन्ने निदो थापा समूहले अझै गरिसकेको छैन। तर कांग्रेस उपसभापति धनराज गुरुङ भने महामन्त्रीले कुनै अप्रिय निर्णय गर्न नसक्ने प्रतिक्रिया दिएका छन्। महामन्त्री भएकाले गर्दाखेरि मैले उहाँले चाहिँ नि बोल्या सन्दर्भमा मैले टिप्पणी गर्नु उचित होइन। डराउनु भएको छ कि छैन भने पार्टीमा के अनिष्ट आइहाल्ला कि भनेर? होइन, त्यस्तो होइन। त्यसरी एकदम डराउने पार्टी आउने हो कि भन्ने के को प्रलय मैले कुरै बुझिरहेको छु। कार्यशैली नसुध्रिए महामन्त्रीबाट राजीनामा नै दिने धम्की दिएका विश्वप्रकाश शर्मा र अति भयो भन्दै देउवालाई चेतावनी दिएका थापाले अब के गर्लान् भन्ने सबैलाई चासो छ। केन्द्रीय समितिमा झन्डै 80% बहुमत भएका देउवालाई थापा र शर्माको यो धम्की र आक्रोशले खास फरक पार्ने देखिन्न। तर उपचुनावमा हार बेहोरेको र अर्को आम चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग कडा प्रतिस्पर्धा हुने आकलन गर्दै यसको लागि कांग्रेसमा युवा नेतृत्व नै चाहिने भन्दै थापा समूह अभियान चलाउने मुडमा देखिन्छ। र उनले अहिले नै अति भो भनेर पार्टीको 15औं महाधिवेशनको तयारी गरेको र बाटो छेक्न सक्ने सम्भावित नेताहरूमाथि प्रहार प्रारम्भ गरेको पनि देखिन्छ। ग्लोबल टेलिभिजन एचडी का लागि बालकृष्ण शर्मा, काठमाडौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक व्यवस्था अनुसार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल सरकारको प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित हुने गरी सरकारले आम सञ्चारसँग सम्बन्धित नीति, कार्यक्रम, बजेट, नियावली तर्जुमा गरी त्यसको व्यावहारिक कार्यान्वयनमा लैजान विशेष ध्यान दिएको पनि बताउनु भएको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हर क्षण आवश्यक रहेकोले सरकारले त्यसको सुनिश्चित गरेर अघि बढ्नुको विकल्प नभएको उहाँको भनाइ छ। तर अहिले पनि बेला बेलामा हाम्रा नियम कानुनहरू बन्ने बेलामा अरू बेलामा पनि कहीँ सरकार सञ्चालन गर्नेहरूका अभिव्यक्ति आदि इत्यादि कुरामा पनि हैन हामीलाई अभिव्यक्ति स्वतन्त्रतामा कहीँ समस्या आएको हो कि भन्ने भान पनि पर्न थालेको छ। यस्ता विषयमा कुरा पनि उठ्न थालेका छन् र हामी के कुरामा प्रतिबद्ध छौँ भने हामीले हाम्रो संविधानले गरेको व्यवस्था त्यसप्रति हामी प्रतिबद्ध छौँ र संविधान अनुसार कानुन बन्नुपर्छ, कानुन अनुसार त्यसका नियमावली बन्नुपर्छ र त्यसलाई व्यवहारमा लागू गरेर जान सक्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। मन्त्री शर्माले सञ्चार क्षेत्रलाई पनि अन्य उद्योग सरह बैंकबाट लोन लिएर काम गर्न सक्ने व्यवस्था सरकारले गरेको पनि उल्लेख गर्नुभएको छ। उहाँले सरकारी सञ्चार माध्यमलाई सरकारको भजन मण्डली बनाउन हुन्न भन्ने मान्यताको आधारमा प्रसारण सम्बन्धी विधेयक अघि बढाइएको दोहोर्याउनु भयो। ट्रान्सपरेन्सी इन्टरनेशनल TI नेपालले भ्रष्टाचारमा 5 वर्षे हदम्याद राख्ने प्रस्ताव प्रभावशाली ठूला भ्रष्टाचारीलाई उन्मुक्ति दिन ल्याइएको टिप्पणी गरेको छ। TI नेपालले विज्ञप्ति जारी गरी दुवै विधेयकमा रहेको भ्रष्टाचारमा 5 वर्षे हदम्याद रहने प्रस्तावित व्यवस्थाप्रति ध्यानाकर्षण भएको जनाएको छ। भ्रष्टाचारको मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुने प्रावधानले राजनैतिक दबावका कारण तामेलीमा राखिँदै आएका ठूला भ्रष्टाचारका मुद्दाहरू मात्र नभएर वर्षौंदेखि सार्वजनिक जानकारीमा आइसकेका तर कानुनी कारबाही अघि नबढाइएका उच्च तहका भ्रष्टाचारका मुद्दाहरू समेत अनुसन्धानको दायराबाट मुक्त हुने अवस्था सृजना हुन जाने TI नेपालको बुझाइ छ। विज्ञप्ति मार्फत TI नेपालले व्यक्ति वा समूह विशेषको निहित स्वार्थ पोषण प्रति अभिलक्षित कुनै पनि तह वा निकायको निर्णयलाई नीतिगत निर्णयको परिभाषाभित्र नपर्ने स्पष्ट व्यवस्था हुनुपर्ने बताएको छ। प्रतिनिधि सभामा दफावार छलफलका क्रममा रहेको भ्रष्टाचार निवारण र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी 2वटा विधेयकमा भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्ने व्यवस्था प्रस्तावित छ। अब इकोनोमी न्यूज। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकले चाँडै मौद्रिक नीति खुकुलो बनाउने अपेक्षा आफूले राखेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता बारेको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै यस्तो अपेक्षा राखेको बताउनु भयो। उहाँले बैंकको ब्याज दर घटेसँगै व्यापारको लागि ऋण लिनेहरूको लागत कम हुने र व्यापार व्यवसाय फस्टाउने बताउनु भयो। उहाँले सरकारको तर्फबाट पनि पुँजी खर्च हुन नसक्नु र मौद्रिक नीति बैंकिङ क्षेत्रबाट पुँजी परिचालन चाहे अनुसारको नहुँदा अर्थतन्त्रमा केही समस्या सृजना भइरहेको बताउनु भयो। उहाँले लक्ष्य अनुसारको आर्थिक वृद्धिका लागि पुँजीगत खर्चको प्रभाव बढाउन आवश्यक रहेको बताउनु भयो। बाट लिने ऋण र तेस्रो भनेको विदेशी अनुदान र ऋण सहयोग, यो तीनवटा भन्दा चारवटा स्रोत छैन। यी स्रोतहरू परिचालन गर्दा त्यसका पनि सीमाहरू छन्। हामी जति पनि परिचालन गर्न सक्छौँ भन्ने अवस्था छैन। जति त्यो परिचालन गर्छौँ त्यसलाई प्रभावकारी ढङ्गबाट हामी खर्च गर्छौँ। प्रभावकारी ढङ्गबाट चाहिँ खर्च गर्यौँ, समयमा खर्च गर्यौँ भने त्यो बजारमा इकोनोमीमा पुँजी प्रवाह हुन्छ, त्यो सर्कुलेट हुन्छ, त्यसले उत्पादन बढाउँछ, त्यसले रोजगारी सृजना गर्छ, त्यसले चाहिँ आम्दानी बढाउँछ।
अर्थमन्त्री डाक्टर महतले आगामी वर्षको बजेट सीमित वर्गलाई मात्रै समेटेर नल्याउने स्पष्ट पार्नुभयो। उहाँले आगामी वर्षको बजेट एउटा वर्ग समूहलाई मात्रै लक्षित गरी नल्याउने प्रतिबद्धता पनि जनाउनुभयो। मन्त्री महतले आगामी वर्षको बजेटका लागि स्रोत जुटाउने चुनौती सरकारलाई रहेको पनि बताउनुभयो। देश अहिले चरम आर्थिक मन्दीको चपेटामा परेको छ। तरलताको अभाव तथा उच्च ब्याज दरका कारण व्यवसाय ठप्प भएको छ। व्यवसायीहरू विदेश पलायन हुन थालेका छन्। सटर तथा घरहरू खाली हुन थालेका छन्। सामान महँगिएको र ग्राहकको चाप पनि त्यति बाक्लो छैन। खुद्रा सामानको मूल्यमा घटबढ पनि भइरहेको छ, जसको असर समग्र अर्थतन्त्रमा परेको देखिएको छ। 1-2 वर्ष अघिसम्म सामान बेच्न भ्याइ नभ्याइ हुँदा बोल्ने फुर्सद नभएका व्यापारीहरू अहिले व्यापारको चाप त्यस्तो नभएको बताउँछन्। कोरोना महामारी पछि व्यापार भने फस्टाएको छैन, तर अहिले महँगीले गर्दा खुद्रा सामानको मूल्य घटबढ भने भइरहेको छ। दैनिक रूपमा भान्सामा प्रयोग हुने खाद्यान्नदेखि अन्य उपभोग्य वस्तुको मूल्य धेरै नै वृद्धि भएको छ। सरकारले चासो नदिएको र ठूला व्यवसायीहरूको मनलाग्दीका कारण शास्ति खेप्नु परेको साना व्यवसायीहरूको भनाइ छ। व्यापार त अब यहाँ जति चाहिँ हुनुपर्ने त्यो अनुसारको व्यापार त छैन। अहिले मान्छेहरूमा क्रय शक्ति अलिक कम भए जस्तो पनि हामीले महसुस गरेका छौँ। पहिला असन कस्तो थियो, अहिले असन कस्तो भइसक्यो। पहिला यसरी इन्टरभ्यू दिन हामी भ्याउँदैन थियौँ, अहिले एकदम आनन्द क्या यसलाई फुर्सद। यता पर्यटकको निकै चहल पहल देखिने काठमाडौँको लाजिमपाट तथा लैनचौरका धेरै जसो सटर तथा घरहरू पुरै खाली भएको देखिन्छ। विभिन्न व्यवसाय गरेर बसिरहेका व्यापारीहरू व्यवसाय नफस्टाएका कारण व्यवसाय बन्द गरेर हिँड्न बाध्य भएका छन्। बढ्दो महँगी र देशमा छाएको मन्दीका कारण व्यवसायीहरू यस्तो कदम चाल्न बाध्य भएका छन्। मानिसहरूको चहल पहल धेरै हुने यस्ता ठाउँहरूमा नै अहिले सटरहरूमा तालचा लगाएको र अझै तिनीहरूमा खिया समेत लागेको देखिन्छ। मुख्य व्यापारिक केन्द्र रहेको काठमाडौँको असन बजारका व्यवसायी व्यापार नहुँदा निराश छन्। विगत लामो समयदेखि व्यापार गर्दै आएका व्यापारीहरू बजारमा पैसा नभएको र पहिलेको तुलनामा ग्राहकहरू आउने क्रम समेत घटेको उनीहरूको भनाइ छ। अनि सामान महँगो र सस्तो भन्दा पनि अहिले मान्छेहरूसँग पैसा नभएको स्थिति छ क्या हजुर। महँगो र सस्तो र अब होइन, सुन 1,10,000 भने किन्नै परेको छ, पेट्रोल 200 भने पनि हाल्नै परेको छ होइन। मान्छेसँग अब पैसै नभएको क्या अहिले यस्तो सामानहरूको लागि चाहिँ अहिले मान्छेहरूसँग बजेट सायद कमै छन्। पहिले भनेर अहिले धेरै कम भइरहेको छ। अहिले यो व्यापारमा मन्दी आएको कारणले गर्दाखेरि अब यो के भन्ने त्यस्तै ग्राहकहरूको संख्यामा कमी आएपछि व्यवसायीहरूले विभिन्न अफर समेत सार्वजनिक गर्ने गरेका छन्, तर पनि पहिले जस्तो चहल पहल अहिले छैन। ग्राहकलाई कम नाफा राखेर सामान बेचेको भए पनि ग्राहकको संख्या भने नबढेको व्यवसायीहरू बताउँछन्। सबै सामान महँगो भयो नि त। सबै सामान लाउनेदेखि खुट्टादेखि जुत्तासम्म सबै महँगो भयो क्या। किनकि भाँडा किन घटेको भने भाँडा त सबैलाई युज हुन्छ नि त होइन र, त्यही भएर भाँडाहरू घटिरहेको छ अहिले। अर्कोतर्फ हरेक वस्तुमा बढेको महँगीको असर उपभोक्ताको भान्सासम्मै पुगेको छ। एकातिर महँगी, अर्कातिर व्यवसायमा आएको मन्दीका कारण ग्राहकले अत्यावश्यक वस्तु बाहेक अन्य वस्तु खरिद गर्न सकिरहेका छैनन्। यसको असर समग्र अर्थतन्त्रमा देखिएको छ। सरकारले बेलैमा यो विषयमा चासो नदेखाउने हो भने देशमा ठूलो आर्थिक सङ्कट आउने सम्भावना रहेको व्यवसायीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा संजोग पौडेलका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब ग्लोबल भोइस। मुलुकलाई आर्थिक सङ्कटले बिस्तारै गाँच्दै लगेको छ। त्यसका प्रमाणहरू सरकारी योजनादेखि व्यक्तिका दैनिकीसम्म परेको छ। सरकारी कोष रित्तिएको छ भने बैंक तथा वित्तीय संस्था तरलता अभावले थिलो बनेका छन्। व्यापार व्यवसाय मुस्किलले सञ्चालन हुँदैछन्। उता उपभोक्ता जीवन निर्वाहका सामान मात्रै खरिद गर्न बाध्य छन्। यसै सन्दर्भमा हामीले आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, तपाईँले दैनिक किनमेलमा कति कटौती गर्नु भएको छ? धेरै महँगो लाग्यो मलाई। पहिलेभन्दा धेरै फरक रहेछ क्या। अहिले चाहिँ महँगी बढिया रहेछ। यस्तो महँगी बढ्नु हुन्थेन। हाम्रो नेपालमा आम्दानी आय स्रोत धेरै छैन, एकदम कम छ। त्यो हुनाले त्यही अनुसारको चाहिँ व्यापार हुनु पर्थ्यो। अहिले चाहिँ अलिक महँगो भएर छ। खानेकुराहरू आवश्यक सामानहरू नै अब त्यो धेरै सामानहरू किनेर त अहिले राखेर अब एकदमै महँगी जस्तो पनि लाग्यो।
एकदमै अब न्यु रोडमा यति खुल्ला हामीले कहिले देखेकै थिएन के त्यस्तो खुल्ला यति खुल्ला हामीले कहिले देखेको थिएन अत्यावश्यक यो कुटोको धालो के सानसानो हेर्न यो पसल गार्डनलाई चाहिएको कस्तो महँगो भने 200 रुपियाँ के यति कुटोलाई धेरै महँगो छ भने महँगी त छुनै नसकिने महँगो त पहिलेभन्दा बजार धेरै महँगो छ नि सस्तो त कहाँ छ र धेरै महँगो छ पहिलेभन्दा पहिले तपाईँको के अरे 1800 हजार चिज अहिले 1500 2000 ठ्याक्कै डबल रेट छ अनिखेर त्यस्तो छ बजार त महँगो छ। अब इन्टरनेसनल न्युज। इजरायली सेनाले प्यालेस्टाइनको गाजामा हवाई आक्रमण गर्दा 10 जनाको मृत्यु भएको छ। प्यालेस्टाइनको इस्लामिक जिहाद आन्दोलन विरुद्धको कारबाहीमा उत्रिएको इजरायली सेनाले मंगलबार बिहान गरेको हवाई आक्रमणमा 10 जनाको मृत्यु भएको हो। हवाई आक्रमणमा कयौं मानिस घाइते भएको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्थानीय समयअनुसार मंगलबार बिहान 2 बजेतिर इजरायली सेनाले गाजाको बस्ती क्षेत्रमा हवाई आक्रमण गरेको स्थानीयहरूले बताएका छन्। आक्रमणबाट गाजामा थुप्रै निजी घरहरू भत्किएको र दक्षिणी शहर रफामा पनि मंगलबार बिहानै विस्फोटको आवाज सुनिएको स्थानीयले बताएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं तेहरिक ए इंसाफ पीटीआई प्रमुख इमरान खान पक्राउ परेका छन्। तेहरिक ए इंसाफका वकिल फैसल चौधरीले पूर्व प्रधानमन्त्री खानलाई गिरफ्तार गरिएको पुष्टि गरेका हुन्। पीटीआईका उपप्रमुख फवाद चौधरीले एक ट्वीट गर्दै रेन्जर्सले खानलाई उच्च अदालत अगाडि गिरफ्तार गरेको जनाएका छन्। उनलाई इस्लामाबाद उच्च अदालत अगाडि गिरफ्तार गरिएको पाकिस्तानी समाचार संस्था डनले जनाएको छ। दर्जनौं प्रहरीले खानलाई घेरा हालेर गाडीमा राखेको एक भिडियोमा देखिएको छ। खानलाई एक अपराधीलाई जसरी लछार पछार गरेर पक्राउ गरेको खानको पीटीआईले जनाएको छ। भ्रष्टाचारको मुद्दामा उनलाई इस्लामाबादको एक अदालत अगाडिबाट पक्राउ गरिएको जनाएको छ। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक डिभिजन लीग फुटबलमा संकटा क्लबले 7-2 युथ क्लबलाई हराएको छ। ललितपुरको च्यासल मैदानमा आज भएको खेलमा संकटाले 7-2 2-0 गोल अन्तरले हरायो। संकटाका लागि युसेफ ट्रिसले 2 गोल गरेका थिए। यो जितसँगै 16 खेलमा 20 अङ्क सहित संकटा 9औं स्थानमा पुगेको छ भने 23 अङ्क रहेको 7-2 5औं स्थानमा छ। आजै दशरथ रङ्गशालामा भएको अर्को खेलमा 3 स्टार क्लब र न्युरो टिम एनआरटीले गोलरहित बराबरी खेलेका छन्। केही उत्कृष्ट मौकाको सदुपयोग गर्न नसक्दा दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। 3 स्टार 25 अङ्क सहित दोस्रो स्थानमा र एनआरटी 18 अङ्क सहित 12औं स्थानमा छ। नेपालले खेल्न लागेको एसिया कप क्रिकेट प्रतियोगिता पाकिस्तानको सट्टा श्रीलङ्कामा आयोजना हुने सम्भावना बढेको छ। पछिल्लो समय भारत पाकिस्तान बीच बढ्दै गएको विवादका कारण एसिया कप श्रीलङ्कामा आयोजना हुने सम्भावना बढेको हो। काठमाडौँमा सम्पन्न एससीसी प्रिमियर कपको च्याम्पियन बन्दै एसिया कपमा छनौट भएको नेपाली क्रिकेट टिमले आउँदो सेप्टेम्बरमा भारत र पाकिस्तान विरुद्ध खेल्नेछ। तर नेपाल सहित एसियाका 6 देशले खेल्न लागेको एसिया कपको आयोजनालाई लिएर भने विवाद भइरहेको छ। पछिल्लो समय भारत पाकिस्तान बीच बढ्दै गएको विवादका कारण एसिया कप कुन देशमा आयोजना होला भन्ने आम चासो छ। तर भारतीय मिडियाहरूले भने एसिया कप श्रीलङ्कामा आयोजना हुने सम्भावना बढेको बताएका छन्। यसअघि आयोजकको रूपमा तोकिएको पाकिस्तानमा गएर भारतले नखेल्ने बताएपछि एसिया कप आयोजना नै अन्योलमा परेको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईका सचिव जय शाहले भारतीय टिम बोर्डर क्रस गरेर पाकिस्तान नजाने बताएपछि आयोजना स्थल नै सार्ने निर्णय गर्नुपर्ने अवस्था आएको हो। शाह एसियन क्रिकेट काउन्सिलका अध्यक्ष समेत हुन्। पाकिस्तानले आयोजना स्थल सार्न नहुने र भारत पाकिस्तान बीचको खेल यूएईमा गर्न हाइब्रिड प्रस्ताव गरेको थियो। तर त्यो प्रस्तावमा पनि भारत सहमत भएको छैन। एसिया कप आयोजनाको स्थलको टुङ्गो यसै महिनाको अन्तिमसम्म लाग्न सक्ने भारतीय मिडियाहरूले दाबी गरेका छन्। श्रीलङ्का, बंगलादेश र अफगानिस्तान एसिया कप पाकिस्तानबाट सार्नु पक्षमा रहेको दाबी गरिएको छ। पछिल्लो विकसित घटनाक्रमले एसिया कपमा पाकिस्तानको सहभागिता नै अन्योलमा परेको छ। यसपटक नेपालले पनि एसिया कप खेल्दैछ। घरेलु मैदानमा सम्पन्न एसीसी प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा स्थान पक्का गरेको नेपाल 2 ठूला राष्ट्र भारत र पाकिस्तान रहेको समूहमा छ।
भारत र पाकिस्तान विरुद्ध खेल्न नेपाल उत्साहित छ। तर भारत पाकिस्तानकै विवादका कारण एसिया कप हुने नहुने वा कहाँ हुने अन्योलमा छ। भारतले पाकिस्तानमा गएर खेल्न अस्वीकार गरेपछि पाकिस्तानले हाइब्रिड मोडल सार्वजनिक गर्दै भारतको खेल युएईमा गर्ने प्रस्ताव गरेको थियो। तर यस विषयमा पनि ठोस निर्णय हुन सकेको छैन। एसिसी सदस्यहरूको पछिल्लो बैठकमा ओमानले समेत एसिया कप आयोजना गर्न चासो देखाएको थियो। तर कन्डिसन अनुसार श्रीलङ्का नै उपयुक्त आयोजना स्थल हुने धेरै टिमको विश्वास छ। पहिलो पटक एसिया कप खेल्ने तयारीमा रहेको नेपाल भने जसरी पनि एसिया कप हुनुपर्ने पक्षमा छ। भारत पाकिस्तान जस्तो ठूला टिमसँग एकैपटक प्रतिस्पर्धा गर्न पाउनु नेपाली क्रिकेटका लागि ऐतिहासिक अवसर हुनेछ। एसिया कपमा 5 टेस्ट राष्ट्र भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानसँगै छनौट भएर आएको नेपालले खेल्नेछ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नक्कली शरणार्थी प्रकरणमा मचिएकालाई तत्काल पक्राउ गर्न सांसदहरूको माग। भ्रष्टाचारी विरुद्ध फाइल होइन फायर खोल्न सरकारलाई काङ्ग्रेस महामन्त्री शर्माको सुझाव। काङ्ग्रेस सभापति देउवामाथि महामन्त्री द्वयको दबाव। पार्टी एकलौटी ढङ्गले सञ्चालन गरेको आरोप। डाक्टर कोइरालाका गतिविधिमाथि समेत आशंका। राष्ट्र ब्याङ्कले चाँडै मौद्रिक नीति खुकुलो बनाउने अर्थमन्त्री महतको भनाई। ब्याजदर घट्दैसँगै ऋण लिनेहरूको लागत कम हुने र व्यापार व्यवसाय फस्टाउने दावी। इजरायली सेनाले प्यालेस्टाइनको गाजामा हवाई आक्रमण गर्दा 10 जनाको मृत्यु। आक्रमणमा कैयौं मानिस घाइते। र शहीद स्मारक डिभिजन लिगमा सङ्कटाले साधुवाटुलाई 2-0 गोलले हरायो। थ्रेस्टार र एनाट 20 गोल रहित बराबरी। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।